स्वागत छ गेस्ट टेक्निकल भ्यू च्यानलमा तपाईहरुलाई म रिक बहादुर कुमाल। आज तपाईहरुलाई म एउटा हाउस वायरिङ गर्न गइराखेको छु, लिस्टिक वायरिङ। हामी यो भिडियोद्वारा सिक्ने छौं, तपाईहरु सिक्न सक्नुहुन्छ। यहाँ केही तरिकाहरु हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। यदि सब्स्क्राइब गर्नु भएको छैन मेरो च्यानललाई भने सब्स्क्राइब गरिदिनु होला र आफ्नो मनपर्ने साथीहरुलाई शेयर गरिदिनु होला। यस्तै भिडियो हेर्नको लागि मेरो च्यानलमा भिजिट गर्नु होला। नयाँको लागि यो भिडियो अलि गाह्रो पर्न सक्छ किनकि लिस्टिक वायरिङ नगर्नेहरुलाई र बोर्ड वायरिङ जान्नेहरुलाई यो भिडियो तपाईको लागि फाइदाजनक हुनेछ। तपाई गर्न सक्नुहुन्छ, यो पक्का म दावा गर्दछु। यो भिडियो राम्रोसँग हेर्नुभयो भनेदेखि हेर्नुस्, मैले लिस्टिकलाई अब बसाल्दै छु। यसलाई चाहिँ नि बसालेर मिल्दैन, यसलाई चाहिँ माथिबाट ठोक्नु पर्छ अनि यो बस्न जान्छ। हेर्नुस्, ठोक्दै छु। यसरी ठोक्दै जाँदा यो बस्दै जान्छ। यसरी तपाईले लिस्टिक वायरिङ गर्न सक्नुहुन्छ। अहिले म 6 वटा स्विच र एउटा सकेटको बोर्ड वायरिङ गर्न गइराखेको छु। अनि तार नाप्दाखेरि बटन कतिवटा छ त्यसले लामो नापेर काट्नु होला। हेर्नुस्, मैले कसरी छिल्दै छु। यसरी छिलेर अनि बटारेर बोर्डमा बटनहरुमा छिराउनु होला।
एउटा सानो तार काटेर एउटा सकेटमा छिराउनु होला र अर्को चाहिँ नि एउटा छेउको बटनमा माथिको पोलमा छिराउनु होला। यसरी चाहिँ नि सकेट र बटनको कनेक्सन गर्नुपर्छ। बटन र सकेटको कनेक्सन मैले गरिसकेको छु अलरेडी। अब चाहिँ तार जोड्दै छु एउटा सकेटमा र अर्को चाहिँ नि तलपट्टिको बटनमा गरेर पावर सकेटलाई पनि जोड्नुपर्छ। अब मैले स्विचलाई पनि म जोड्दै छु। सानो सानो तार मैले छोडेको छु, त्यो चाहिँ नि जाने कनेक्सन हो। आउने कनेक्सनको तार मैले छिराएर अब जोड्दै छु। फेज र न्युटन। बोर्डको वायरिङ गर्न गइराखेको छु अनि फेज मैले छिराउँदै छु। जुन खाली तार छ छिलेको तार जुन तलपट्टि जुन गरे अनि यो खालीपट्टि जहाँ देखिन्छ जुन छुकै ठाउँमा यो फेज जोड्न सकिन्छ। अब चाहिँ नि म न्युटन जोड्दै छु। यो चाहिँ नि सकेटमा जोड्नुपर्छ। न्युटन चाहिँ नि सकेटको एक छेउमा हेर्दै गर्नुस्, यसरी जोड्नुपर्छ। र अरू बटनबाट आएको तार जुन बत्तीको लागि हुन्छ फेज दिनको लागि त्यो बटनको माथि जोड्नुपर्छ र न्युटन जति सबै त्यो सकेटमा गरेर जोड्नुपर्छ। यदि त्यस सकेटमा अटेन भने अर्को तार जोइन गरेर सबै एउटैमा कनेक्सन गरिदिनुपर्छ। चारवटा भनेपछि एउटा दुईटा तीनटा चारवटा कति लाग्यो फेरि के को फेरि त्यो उता त्यो बढ्छ त्यसै त्यही एउटा बढ्छ
धन्यवाद मेरो भिडियोलाई अन्त्यसम्म हेरिदिनु भयो। मेरो भिडियो तपाईलाई राम्रो लाग्यो भनेदेखि लाइक गरिदिनु होला र नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।